So hello everyone, how are you? Welcome to our channel Science X Entrance Guru. र आज हामीले टपिक सुरु गर्दैछौँ ऑप्टिक्स, ठीक छ। अब मैले यो टपिक भनेको एकदम कम्प्रेस गरेर पढाउँछु किन यो टपिकमा हरेक च्याप्टरमा सिंगल भिडियो ल्याउने हो भने एक हप्तामा 7 वटा भिडियो जान्छ। ओके, हामीसँग त्यति टाइम नै छैन, कोरोनाको सिजन पनि सकिन लागिसक्यो, त्यही भएर हामीले के गर्छौं भन्दाखेरि चाहिँ अलि कम्प्रेस गरेर अलिअलि हैन फिल आउने गरी चाहिँ पढिन्छ, त्यसमा कुनै डाउट छैन, तर अलि कम्प्रेस गरेर पढिन्छ, ठीक छ। ल अब हामीले ऑप्टिक्स सिधा टपिकमा घुसौं। ऑप्टिक्स भनेको के हो? हामीले पढेको सानैदेखि ऑप्टिक्स भनेको स्टडी अफ लाइट। ऑप्टिक्स भनेको स्टडी अफ लाइट। अब हेरौँ त, सबसे यो फिजिक्समा नि एउटा सबैभन्दा ठुलो सदमा जब साइन्टिस्टलाई लायो 1930 तिर 1925 त्यही 1900 को बीचमा के भयो थाहा पाइयो भन्दाखेरि चाहिँ एउटा लाइट जुन छ त्यो वेभ पनि हो, पार्टिकल पनि हो। अब कक्षा 12 मा यो स्टेटमेन्ट कम से कम 1000 चोटी भन्दा धेरै चोटी सुन्नुहुन्छ, तर यो भनेको के हो, मिनिङ के हो यसको? वेभ पनि हो, पार्टिकल पनि हो। ओ पार्टिकल भनेको कस्तो? बल, एउटा बल इमेजिन गरौँ। बल यसरी ठक्क फाल्छु यताउति हुन्छ, हामी वरिपरि पार्टिकल छन्, तर पानीमा एकचोटी ढुङ्गा फाल्दिएमा सर वेभहरू आउँछ कि नै, रिपल्सहरू आउँछ कि नै, त्यसलाई वेभ भनिन्छ। अब के थाहा पायो भन्दाखेरि लाइटहरू जुन छन् त्यो पार्टिकल पनि हो, वेभ पनि हो। मतलब कि मेरो लाइटबाट यहाँ लाइट आइरह, मेरो बल्बबाट लाइट आइरह मतिर भने त्यो लाइटमा एउटा साना एकदम साना नन्ना बलहरू हुन्छन्, नन्ना साना बल हुन्छन्, मलाई ठोकिरहन् तिनीहरूले हरेक सेकेन्ड, हैन। अनि तिनीहरू के जस्तो हुन् भने वेभ जस्तो नि हुन् अरे। फेरि सानो बलहरू यसरी आइरहन् जस्तो भयो, ठीक छ। एउटा वेभ नेचर पनि छ, अर्को पार्टिकल नेचर पनि छ। यो लाइट र इलेक्ट्रोन दुईटा यस्ता अजुबा हुन्, दुईटाको जुनको लाइट र जुनको के हुन्छ हाम्रो दुईटै नेचर हुन्छ, वेभ नेचर पनि पार्टिकल नेचर पनि। धेरै साना वस्तुहरू त्यस्ता अजुबा हुन् जुनको डुअल नेचर हुन्छ, के हुन्छ त्यसलाई वेभ नेचर र पार्टिकल नेचर दुईटै, यसलाई वेभ पार्टिकल डुअलिटी भनिन्छ। अब लाइट ऑप्टिक्स, अब भने मान्छेहरूले साइन्टिस्टले भने त लाइट त पढ्ने, ऑप्टिक्स स्टडी अफ लाइट द लाइट, तर स्टडी अफ लाइटलाई अब मैले वेभ नेचर पढ्ने कि हाम्रो पार्टिकल नेचर पढ्ने? अब मलाई पढ्न छ भने मेरो हरेक नेचर पढ्न पर्यो नि। म रिसाउँदाखेरि कस्तो हुन्छु, मलाई मेरो नरम नेचर कस्तो छ, हैन। सो साइन्टिस्टहरूले अब यो ऑप्टिक्सलाई तोड दिए दुई भागमा। के बनाइदियो? एउटा टपिकलाई भनियो जियोमेट्रिकल ऑप्टिक्स, ल अर्कोलाई भनियो वेभ ऑप्टिक्स, ठीक छ। अब यहाँ लेक्चर सुने जस्तो भइरहेको होला अब कसैलाई, तर मैले भन्छु अब यसबाट कम से कम 5 वटा क्वेशन बन्छन्। मैले लेखाइदिन्छु एउटा थ्योरी, त्यो याद राख्ने, त्यसबाट 5 वटा क्वेशन बन्छन् लगभग। त अब सबै 5 वटा क्वेशन गराउँदा त टाइम जान्छ। सो हेरौँ है त, ज्योमेट्रिकल ऑप्टिक्समा हामीले धेरै चीजहरू पढिन्छ जुन हामीले क्लास 9-10 देखि नै पढ्दै आएको। सबसे पहिले पढिन्छ रिफ्र्याक्सन, प्रिज्म, मिरर्स, लेन्स, हैन, रिफ्र्याक्टिभ इन्डेक्स म्यू जुनलाई डिनोट गरिन्छ। यो सबै के अन्तर्गत पर्छ? ज्योमेट्रिकल ऑप्टिक्स। त्यस्तै डेभिएसन अनि स्क्याटरिङ, यो सबै के अन्तर्गत पर्छ? ज्योमेट्रिकल ऑप्टिक्स अन्तर्गत, ठीक छ। त वेभ ऑप्टिक्समा पर्छ, कहिले नसुनेका नाम हुन्छन्, तर्सिने होइन, यो अहिलेको लागि मात्रै हो, हैन। अब बुझाउन लाउने हो भने मैले बुझाउँछु, अलिअलि फिल दिने कोसिस गर्छु, पुरा फिल क्लास 12 मा आउँछ, किन क्लास 12 मा छ वेभ ऑप्टिक्स। ल वेभ ऑप्टिक्समा के पर्छ भन्दाखेरि वाइडिएससी नतर्सन, यसलाई भनिन्छ यंग्स डबल स्लिट एक्सपेरिमेन्ट। यंग्स डबल स्लिट एक्सपेरिमेन्ट। त्यसपछि यसलाई अरु वेभ ऑप्टिक्समा के पर्छ हाम्रो? इन्टरफियरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन। सो यिनीहरू ती 4 जना जुन छन् नि, यी 4 केमा पर्छ? वेभ ऑप्टिक्सको नेचरमा पर्छ। सो क्वेशन कसरी बन्छ? विच अफ द फलोइङ इज नट अ वेभ प्रपर्टी अफ लाइट भनेर सोध्छ। 3टा अप्सन यो दिन्छ अनि यहाँबाट कुनै घुसाइदिन्छ। अब यो 3टा त वेभ पार्टिकल वेभ नेचर देखाउँछन् यसले, र यिनीहरूले पार्टिकल वेभ नेचर देखाउँदैनन्, र त्यही भएर यिनीहरू के हुन्छन्? के हो? पार्टिकल नेचर अथवा पार्टिकल नेचर अथवा ज्योमेट्रिकल नेचर देखाउँछन्, तर यिनीहरूले कस्तो नेचर देखाउँछन्? वेभ नेचर।
के मेरो कुरा क्लियर छ? यस। अब धेरै क्वेसन बन्न सक्छ। इन्टरफेरेन्स इज अल्सो वेभ नेचर, डिफ्र्याक्सन पनि वेभ नेचर, पोलराइजेसन पनि वेभ नेचर, YDSC यङ्स डबल स्लिट एक्सपेरिमेन्ट पनि के हाम्रो वेभ नेचर। अब अलिअलि फिल दिने खोज्छु, किन म यहाँ पढाउनुको मेरो मेन रिजन के, मलाई मजा आउँछ कि पढाउनु, र यो लेखाएर घोकाएर मलाई कुनै मजा आउनेवाला छैन। अलिअलि फिल टक्क एकदम मजा आओस् भन्ने म चाहन्छु। सो मैले के भन्छु भन्दाखेरि चाहिँ, अब सरले त भन्नुभयो हाम्रो वेभ नेचर पनि हुन्छ, पार्टिकल नेचर पनि हुन्छ, तर वेभ नेचर कति बेला हुन्छ र पार्टिकल नेचर कति बेला हुन्छ त्यो हामीलाई थोडी न थाहा छैन नि त। सो वेभ नेचर कति बेला हुन्छ भन्दाखेरि चाहिँ हाम्रो वेभ नेचर कति बेला हुन्छ, जब चाहिँ जुन पार्टिकल जुनबाट लाइट पास गर्दैछ नि त्यो वेभलेन्थ अफ लाइट बराबर होस् के। जस्तै हामीले हेर्ने लाइट के को, हामीले हेर्ने लाइटको वेभलेन्थ कति हुन्छ, लगभग 4 × 10⁻⁷ मिटर जति हुन्छ। 4 × 10⁻⁷, धेरै कम लेन्थ हो नि त यो त वेभलेन्थ। यसरी लाइटहरू यसरी गइरह्यो भने दुईटा क्रेस्टको बिचको दूरी कति रहेछ, 4 × 10⁻⁷ मिटर लगभग यति हुन्छ भिजिबल लाइटको, भिजिबल लाइट। अब मानौँ मैले एउटा मिरर लिए 2 सेन्टिमिटरको, 2 सेन्टिमिटर त योभन्दा त बहुत धेरै ठुलो हो, हाम्रो लागि पो सानो हो त, यसको लागि त ठुलो हो नि, ठिक छ। जस्तै हाम्रो अर्थ मलाई त ठुलै लाग्छ, यत्रो ठुलो अर्थ, सनको अगाडि नन्नामुन्ना सन बहुत ठुलो स्टार, त्यसको अगाडिको स्टार माथि नन्नामुन्ना, त्यस्तै हाम्रो रिलेटिभ कुरा गरिन्छ। यो हाम्रो लागि सानो हो, तर वेभलेन्थको कम्पेरिजनमा यो 2 सेन्टिमिटर के हो, ठुलो हो, धेरै ठुलो। अब एउटा होल, एउटा मिरर, अब मिररलाई सानो बनाउँदै गए र यसको लगभग यो जति बनाएँ, मानौँ 3 × 10⁻⁶ मिटर बनाएँ मैले, एउटा होल बनाएँ कि एउटा दुल्को बनाएँ। जबसम्म त्यो दुल्को जुन छ, दुल्को होलको जुन विड्थ छ त्यो डायमिटरको वेभलेन्थको कम्पेरिजनमा सानो थियो, एक्चुअली फेरि अलिअलि कन्फ्युजन हुनसक्छ तर मैले बुझाउँछु। सो ठुलो थियो, यत्रो ठुलो होल थियो र यो वेभलेन्थको कम्पेरिजनमा यो होल एकदम ठुलो थियो। यो बेलामा कस्तो नेचर सो गर्छ, पार्टिकल नेचर अथवा ज्योमेट्रिकल नेचर, ठिक छ, पार्टिकल नेचर। तर जब त्यो होल एकदम सानो हुन लाग्यो, सानो र वेभलेन्थको कम्पेरिजनमा पुग्यो, तब हामी के पढ्छ, के कस्तो नेचर देखाउन खोज्छ त्यसले, वेभ नेचर। जब सानो हुन्छ एकदम जुन लाइट पास गर्ने जुन ठाउँ छ त्यसको बाटो जब सानो हुन्छ त्यसले आफ्नो रूप बदलिन्छ र पार्टिकल नेचरबाट वेभ नेचरमा जान्छ। अनि त्यसपछि हेरौँ त, एउटा दुल्कोबाट लाइट गइरह्यो भने यस्तै, मैले यहाँ एउटा दुल्को बनाइदिएँ, अरू कतै लाइट गइरहेन, यताबाट फ्ल्यास लाइट दबाइदिएँ भने यहाँ लाइटको एरिया देखिन्छ। अब यो दुल्का एकदम सानो देखियो भने अजबको कुरा हुन्छ, यहाँ एउटा लाइट एउटा डार्क यस्तो हुन्छ, यसलाई भनिन्छ वेभ नेचर। अब यो कति यो लाइट डार्क किन भयो भन्दाखेरि इन्टरफियरेन्सले गर्दा, ठिक छ। अलिअलि बुझाउँछु मैले वेभ अप्टिक्स पढाउँदाखेरि, यो चाहिँ यो कुरा हो। अब नोट गर, मैले भनेको यदि नोट गर्न मन लाग्यो भने यो आउँछ यो आउन सक्छ, धेरै कम चान्स छ आउने, तर नोट गर्दा राम्रो हुन्छ। Light shows particle nature when the path is huge compared to wavelength of light. Wavelength of light को comparison मा ठुलो छ, but light behaves as wave nature when the path through which it travels is very small compared to the wavelength of light. त्यति बेला के देखाउँछ भाइ साहब, वेभ नेचर, वेभ अप्टिक्स को कुरा हुन्छ, इन्टरफेरेन्स हुन्छ, डिफ्र्याक्सन हुन्छ, पोलराइजेसन हुन्छ, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट क्यारी गर्न सकिन्छ। सो यसलाई भनियो वेभ अप्टिक्स, ठिक छ। क्वेसन बन्छन्, क्वेसन बनिहाल्यो, धेरै क्वेसन बनिसक्यो यसमा, मसिन गन जस्तै भरभर क्वेसन निस्कियो यहाँ, ठिक छ। सो धेरै क्वेसन बन्न सक्छन्, यु आर जस्ट ह्याभ टु रिमेम्बर दिस थिङ्स, ओके। ल अब यसपछि हामी कुरा अब क्वेसन गर्न जाऊँ, थालौँ। Okay, so if the glancing angle of a ray on a plane mirror is 30 degrees, find the angle of
अफ डेभिएसन। पहिलो अप्सन छ 20 डिग्री, दोस्रो अप्सन छ 30 डिग्री, तेस्रो अप्सन छ 40 डिग्री, चौथो अप्सन छ 50 डिग्री, सरी 60 डिग्री। ल अब एटेम्प त भन्दैन किन अलिअलि नयाँ कुरा हुन्छ। मैले एउटा हिन्ट दिन्छु यो क्वेसन गर्नभन्दा अगाडि। जस्तै यो लाइट यसरी आयो नि, यसको एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्र्याक्सन त तपाईँले पढ्नु भयो, आई यो आई इक्वल्स टु आर भनेर। ग्ल्यान्सिङ एंगल भनेको यो एंगल हो के, यसलाई थीटा मानियो भने यसलाई यो के, यो एंगल के हो, ग्ल्यान्सिङ एंगल। ओके ल अब यति भनेपछि गर्न सक्नुपर्छ, एकचोटि ट्राई गरौँ। ओके ल भिडियो पज गरौँ, ट्राई गरौँ। ओके मैले गरिदिन्छु। अब सबसे पहिले मैले फर्मुला निकालिदिन्छु कसरी यस्तो क्वेसन गर्ने। जस्तै एउटा लाइट आयो, मजाले आयो, ठोक्यो, यहाँ गयो, यसरी गयो, त्यसपछि एंगल आई इक्वल्स टु एंगल आर, इन्सिडेन्स एंगल अफ इन्सिडेन्स इक्वल्स टु एंगल अफ रिफ्र्याक्सन, तो थाहा मलाई यो थीटा यसलाई मानिदिए। अब डेभिएसन भनेको के हो, डेभिएट हुनु भनेको के हो, आफ्नो पथबाट भट्किनु, आफ्नो पथ चेन्ज गर्नु, आफ्नो पाथ चेन्ज गर्नु। कति चेन्ज गर्यो त्यसलाई भनिन्छ डेभिएसन। यो राम्रो चीज होइन। ओके आफ्नो एउटा एम राखेपछि यु डोन्ट ह्याभ टु डेभिएट हियर और देयर। ठिक छ, एउटा एम राख्ने, चल्ने सिधा। ओके एडाप्ट हुनुपर्छ बाटोमा, थाहा छ। यो एम मैले गर्न, यो एम मैले मेरो क्यापासिटी अहिले छैन भने म एडाप्ट गर्छु, म ट्राई गर्छु, म कोसिस गर्छु, बट आई विल नट चेन्ज द डेस्टिनी। ओके एम राख्ने एउटा, अथवा नराखे नि हुन्छ। के एउटा एम राख्ने भन्दाखेरि मैले के एम राखेको थिएँ 11-12 पढ्दा, म पढ्छु एकदम न, होइन मैले डक्टर बन्छु, होइन म इन्जिनियर बन्छु, होइन। आई हेभ नट बिट्स द्याट एम। किन मैले देखेकै छैन, मैले यो फिजिक्स पढेकै थिएन राम्ररी क्लास 11-12मा जानुभन्दा अगाडि। मैले बायोलोजी पढेको थिएन, मैले केमिस्ट्री पढेको थिएन, सबै फिल्ड हेरियो, त्यसपछि एउटा फिल्ड चेन्ज गरेँ, मलाई यो मन पर्यो, म यही फिल्डमा जाँदैछु। ठिक छ। सो यु हेभ टु टेक अ एम द्याट इफ आई डु एनिथिङ, इफ एम कि अहिलेको लागि एकाडेमिक लाइफ, पढ्ने लाइफ। ठिक छ हो, कतिजना बोर भइसक्यो होला। ठिक छ, मलाई त्यति त्यो हाई लेभलको मोटिभेसन दिन आउँदैन होइन, आफ्नो त ठिकठाक हो, तर फ्याक्ट कुरा भन्छु। ल अब यो एंगल अफ यो एंगल ग्ल्यान्सिङ एंगल भयो। अब यो जुन एंगल छ हेरौँ त, यो रे यता गइरहेको थियो तर गयो यता, भनेपछि यसको पाथ थियो सुरुमा यता, अब भयो यता, भनेपछि डिस्प्ले एंगल अफ डेभिएसन डेल्टाले डिनोट गरियो भने नतर्समिलो हेरेर यसलाई भनिन्छ एंगल अफ डेभिएसन। एंगल अफ डेभिएसन। अब त ज्योमेट्री लगाउने यो केही ठुलो कुरै छैन। यो डेल्टा भनेको के हो, 180 माइनस 2i, किन यो टोटल के हो, एउटा कम्प्लिट 180 डिग्री हुन्छ यसरी। ठिक छ, सम अफ एंगल अफ स्ट्रेट लाइन। अब यो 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 अब त मलाई आईसँगको रिलेसन चाहियो, मलाई त थीटासँगको रिलेसन चाहियो, भनेपछि आईलाई यो इक्वेसनबाट हटाउन छ। सो आई प्लस थीटा भनेको 90 हो, 90। ठिक छ, सो आई भनेको के हो, 90 माइनस थीटा हो, भनेपछि यहाँ ल राख्दिउँ 180 माइनस 290 माइनस थीटा, सो कति आयो 2 थीटा। भनेको कुनै पनि एंगल, कुनै पनि रे यदि थीटाको ग्ल्यान्सिङ एंगल राखेर गयो भने त्यो कति पथ भ्रष्ट भयो भनेर भन्नको लागि यो फर्मुला युज गर्ने, जसले भन्छ 2 थीटा। अब हेरौँ त, यहाँ 30 डिग्री छ भनेपछि कति डेभिएट हुन्छ, 60। अब यो क्वेसनलाई अलि गाह्रो पनि बनाउन सक्थे, सुरुमै गाह्रो नदिउँ भनेर। यदि मैले एंगल अफ इन्सिडेन्स, यसलाई एंगल अफ इन्सिडेन्स इक्वल्स टु 30 डिग्री भने पार एंगल अफ डेभिएसन कति हुन्थ्यो, 180 माइनस 2 into 30, सीधा यो गर्न मिल्थ्यो। 30 180 माइनस 2 into 30 भनेको 180 माइनस 60 भनेको 120 डिग्री हो। ल एंगल अफ इन्सिडेन्स 30 भनेको भाइ। ठिक छ, अब हामीले अर्को तरिकाले पनि गर्न सक्यो, जस्तै 2 थीटा भयो नि, थीटा भनेको 90 माइनस आई हो, 2 into 90 माइनस आई गरे पनि भयो सिधा। ठिक छ, ओके। सो क्वेसन जसरी नै आउन सक्छ, फर्मुला एकदम याद राख्ने। एंगल अफ डेभिएसन भनेको 2 into ग्ल्यान्सिङ एंगल। ग्ल्यान्सिङ एंगल भनेको यो एंगल अफ इन्सिडेन्सको साइडको भाइहरू यिनीहरू। ठिक छ, ल यो कसरी भयो भन्दाखेरि यो 90 डिग्री छ, यति चाहिँ थाहा हुनु पर्यो। यो नर्मल हो, नर्मलदेखि यो सर्फेसको कति एंगल बनाउँछ, 90 डिग्री। ओके ल त्यसपछि अर्को क्वेसन गराउँछु मैले। ओके ल, इफ हाइट अफ अ पर्सन
is 2 meter, what is the length of mirror required to see his full image? A 0.5 meter, B 1 meter, C 1.5 meter, D 2 meter. हेरौँ त एकचोटि भोट गरौँ। अनिता, बसन्ती, चम्पा, डली तीनटामा जसलाई भोट गर्ने यो गरौँ, तर गरौँ है, एकचोटि ट्राई गरौँ। ठिक छ, धेरै टाइम नदिउँ, फेरि मैले भनिहालेको अहिले। ओके ल, अब भनेको यसमा एउटा सिधा फर्मुला लेखाइन्छ। सुरुमा फर्मुला लेखाइन्छ, खास फर्मुला नै याद गर्ने। त्यहाँ इन्ट्रान्समा गएर चित्रकला गर्ने कोसिस गर्ने होइन। मैले यहाँ चित्रकला अलिअलि देखाउँछु, ठिक छ। नबुझे पनि केही प्रब्लम छैन, तर मैले बुझाउनु मेरो कर्तव्य हो। मैले आफ्नो कर्तव्य निर्वाह गर्छु। बुझ्नु तपाईँको कर्तव्य हो, अथवा एन्सर गर्नु तपाईँको कर्तव्य हो। तपाईँले जसरी गर्नुहोस्। ओके ल, हेरौँ त। यदि म यसरी बसिराखौँ, अथवा म नै किन बस्ने, रामलाल यस्तो कस्तो कुरूप बन्नु छैन मलाई। ल, रामलाल यसरी बसिरह। यसलाई के सोधे, यसको हाइट यच हो भने यसलाई कत्रो ऐना चाहियो आफ्नो पुरै आफ्नो टपदेखि बटमसम्म हेर्नको लागि। अब यसको फर्मुला के हुन्छ भन्दाखेरि, यो लेन्थ यल भनेको h/2 भनेको जत्रो मान्छेको शरीर हुन्छ डिभाइडेड बाई 2 त्यत्रो मिरर चाहिन्छ पुरा टप टु बटम हेर्नको लागि। ठिक छ। सो यहाँ कति छ हाइट, 2/2 भनेको कति, 1। सो एन्सर बी हुन्छ। अब कसरी हेरौँ, नबुझे पनि केही प्रब्लम छैन। मैले आफ्नो बेस्ट दिन्छु सर्ट टाइममा यो कुरा बुझाउनको लागि है त। एउटा रामलाल यहाँ बसेको मैले भनिहालेँ। यसको हेड यसरी यहाँ मानौँ, यसको आई यहाँ मानौँ, यसको लेग यहाँ मानौँ। ठिक छ, हेड, आई र लेग। ठिक छ ल, ठिक छ सर। ओके, सो एउटा मिरर, सानै मिरर राखौँ, कत्रो छ मलाई थाहा छैन नि त। अब यो मिररबाट यो टाउको देख्नको लागि टाउकोबाट जुन रे निस्कन्छ नि त, मेरो हरेक त शरीरको पार्टबाट रे निस्किरह। सो हेडबाट जुन रे निस्कन्छ त्यो मिररमा ठोक्केर आईमा पुग्न पर्यो टाउको देख्नको लागि। भनेपछि हेडबाट निस्कियो यसरी र आईमा पुग्यो यसरी, पुग्न पर्यो कि नै पर्यो। अब मैले मिनिमम लेन्थ दिइराखेको, त्यही भएर मैले यता नि लैजान सक्थेँ के, तर त्यो लैजाइँदैन, किनभने मलाई मिनिमम लेन्थ चाहियो। ठिक छ, मिनिमम लेन्थ चाहियो। अब यहाँदेखि अब फेरि खुट्टा देख्नको लागि के गर्नु पर्यो, खुट्टादेखि जाने रे यहाँ ठोकेर यसको आँखामा पर्न पर्यो। यस ल, अब खुट्टामा जाने रे यसरी आँखामा पर्यो, यही हो यो के। सो हेडदेखि आईको डिस्टेन्सलाई ए मानौँ। मैले के भनिरहेको, यो एउटा मान्छे हो, मान्छेको टाउको त्यहाँ, आई त्यहाँ, लेग त्यहाँ। टाउको देख्नको लागि हेडदेखि जाने रे आईमा पुग्न पर्यो, र खुट्टा देख्नको लागि खुट्टादेखि जाने रे आईमा पुग्न पर्यो। अब यो टाउको र खुट्टा देखेपछि बिचको कुनै टेन्सनै छैन, सबैको रे पुगिहाल्छ आँखामा। ठिक छ। सो यिनीहरू दुईटा मेन फिचर हो क्या हाम्रो। ल, अब हेरौँ त, यो ए हो, यो दूरी बी हो भने, ठिक छ। अब यसरी परपेन्डिकुलर ड्रप गरिदिए भने यो कति हो, यति a/2 हो, र यो कति हो, b/2। यो पुरा b भनेपछि यो b/2 हुन्छ कि हुँदैन? यस, ओके। सो यो b/2, यो a/2 भनेपछि यो लेन्थ भनेको कति रहेछ हेरौँ त एकचोटि सर्ट राम्ररी। लेन्थ भनेको a/2 प्लस b/2 रहेछ, हो कि हैन? हो, भनेको यल भनेको a प्लस b/2 हो। तर a प्लस b भनेको के हो, मान्छेको हाइट। ठिक छ, मान्छेको हाइट। तो रामलालको हाइट कति हो, a प्लस b। सो h/2। सो h भनेको सो यल भनेको लेन्थ अफ मिरर कति हुँदो रहेछ, h/2। ठिक छ, बुझे पनि राम्रो, नबुझे झन् राम्रो भन्न त सक्दैन। ओके, टाइम छैन भने यु क्यान अल रिमेम्बर द फर्मुला। अब त यहाँ डाटा त जति पनि दिन पाए, 3 मिटरको मान्छे होला, कति चाहियो मन, मिनिमम साइज अफ मिरर टु सी इट्स फुल इमेज 3/2 1.5 मिटर। ठिक छ, त्यसरी गर्न सकिन्छ। ल, त्यसपछि आउँछ हाम्रो कन्केभ मिरर र कन्भेक्स मिरर। अब यहाँ चित्रकला गर्न थाल्दिनँ म, यो अब्जेक्ट इज एट
सेन्टर, अब्जेक्टिभ जस्ट फोकस, अब्जेक्टिभ जस्ट सर्कमफरेन्स, त्यस्तो क्वेसन गर्न नि आउँदैन, ड्र गर भनेर इन्ट्रान्समा सोध्नेवाला छैन। ओके, सो ती कुरा चाहिँ क्लियर हुनुपर्छ। सबसे मेन इम्पोर्टेन्ट कुरा लाइफमा युज हुने कुरा तिनीहरू हुन्, ठिक है। इफ यु हेभन्ट नोन द्याट प्लिज ओपन यो बुक, क्लास 10 मा यसलाई त्यही गरेर हेरे हुन्छ, एकचोटि रिभाइज गर्ने होइन। तर यदि क्लियर छ भने अथवा क्लियर नभए पनि ती क्वेसनहरू सोध्दैन, तर यी क्वेसनहरू यी कुराहरू जान्नुपर्छ। ल, अब क्वेसनबाटै सुरु गरौँ। विच अफ द फलोइङ मिरर इज युज्ड फर सेभिङ। पहिलो अप्सन छ कन्केभ, दोस्रो अप्सन छ कन्वेक्स, तेस्रो अप्सन छ प्याराबोलिक, नतर्सिम। ओके, प्याराबोलिक, डी नन, सरी प्लेन मिरर। ल हेरौँ त कुन मिरर सेभिङको लागि हुन्छ। सेभिङ भनेको के त पैसा बचाउने होइन, बचत होइन। सेभिङ भनेको यो खुर्किन्छ नि, ठिक छ। सो त्यसलाई के भन्छ सेभिङ, त्यसलाई त्यो गर्नको लागि कुन मिरर युज गरिन्छ। सो अब यो कुरा मैले बुझाउँछु, हेरौँ त। कन्केभ मिरर र कन्भेक्स मिरर, यो रे डायग्राम बनाउँदाखेरि चित्रकला गर्दाखेरि हामीले के देखिएको भन्दाखेरि कन्केभ मिररमा धेरै जसो केसमा, लगभग मोस्ट अफ द केसेसमा के हुन्छ, म्याग्निफाई हुन्छ जन्तु। जुन अब्जेक्ट छ त्यो के हुन्छ, म्याग्निफाई हुन्छ, इमेज ठुलो निस्कन्छ हो। भनेपछि मैले यदि दारी फालिराखु, मेरो आफ्नो सेभिङ गरिराखु भने मेरो यो पार्टलाई अलि ठुलो देखाउनको लागि राख्ने हो कि नै मैले मिरर, देखियोस् अलि राम्ररी देखियोस्, कतै काटिन्छ कि भनेर। भनेपछि अब तर यसमा कन्भेक्समा धेरै लगभग अल केसेसमा के भइरहेको थियो, डिमिनिस इमेज। सो म्याग्निफाई हुनको सट्टा डिम्याग्निफाई भइरहेको थियो, भनेको साइज घटिरहेको थियो। साइज घटाउन छ भने कन्भेक्स युज गर, साइज बढाउन छ भने कन्केभ युज गर भनेर यो प्रिन्सिपलले भन्छ हामीलाई, ठिक छ। सो कन्केभमा के हुन्छ म्याग्निफाई, कन्भेक्समा के हुन्छ डिम्याग्निफाई। अब कन्केभ अब म्याग्निफाई गर्न छ भने केमा युज हुन पर्यो, सेभिङ गर्न। त्यस्तै हाम्रो केमा युज हुन पर्यो, टेलिस्कोपमा युज हुन पर्यो हो। भनेपछि यसमा एन्सर के हुने भयो, कन्केभ कि कन्भेक्स, कन्केभ मिरर। कुनै कन्फ्युजन छ छैन? मैले किन पनि बुझाएँ है, रिजन चाहिँ। अब यहाँ टेलिस्कोप बनाइदिएँ मैले, लेखेँ नि छ क्वेसन त, तर यो टेबल सारे पनि भइहाल्यो। यसको एन्सर के हुन्छ, कन्केभ। अब अर्को हेरौँ त कन्भेक्स मिरर। कन्भेक्स मिररको के हो काम, डिम्याग्निफाई गर्ने। र यो अब कतिजनाले सोध्छन् यो एउटा चिजलाई सानो बनाएर झन् के फाइदा होला, हुन्छ। जस्तै हाम्रो गाडीहरूको साइड मिरर जुन हुन्छ त्यो कन्भेक्स मिरर हुन्छ। के गरिदिन्छ, मानम म यसरी आफ्नो गाडीमा बाइक चलाइराखु मजाले, बाइक किन चलाउने, कारै चलाउँ ल, कार चलाइराखु मजाले होइन, अनि यता साइड मिरर हेरेँ, पछाडि बच्चा खेल्दै रहेछ, बच्चा नन्ना बच्चा, मलाई मन पर्यो, राम्रो रहेछ, अनि हेरिरहेको थिएँ, उता गएर गाडीले ठोकिदियो, मेरो जिन्दगी बर्बाद। त्यसो त हुन भएन नि, भएन। सो के गरिन्छ भन्दाखेरि मिरर जुन छ सबै अब्जेक्टलाई जति ठुलो छन् तिनीहरूलाई जति सक्दो सानो बनाउँछ के कन्भेक्स मिररले। किन सानो बनाउनु पर्यो त्यो बच्चालाई, किनभने भ्यू धेरै दिनको लागि। जस्तै मानम यो यति एरिया छ र यो मिरर हो भने यदि मिररले यहाँको यो ठुलो सानो अब्जेक्टलाई यदि ठुलो बनाइदियो भने यो पुरा मिरर अक्युपाई भयो कि भएन, भयो। तर यही अब्जेक्टलाई सानो बनाइदियो भने, सानो नन्ना बनाइदियो भने अब यताको चिजहरू पनि त अक्युपाई हुन पाइयो, वाइडर भ्यू पाइने भयो कि हामीले, ठिक छ। सो के भन्ने हो, के हुन्छ हाम्रो डिम्याग्निफाई। त्यही भएर हामीलाई के को लागि युज हुन्छ यो मिरर, वाइड भ्यूको लागि। त्यही बच्चाले नै पुरै मिरर खाइदियो नि त अघि नै त, किन ठुलो बनायो भने। तर त्यसलाई सानो बनायो भने अरू चिज पनि अट्ने भयो त्यो मिररमा। सो सानो बनाएको के फाइदा हुन्छ भन्दाखेरि वाइड भ्यू मिल्छ, धेरै डिस्ट्रिब्युटेड भ्यू मिल्छ। त्यही भएर यसलाई केमा युज गरिन्छ, साइड भ्यू अफ भेहिकल्स। सो अर्को क्वेसन भन्यो यहाँ साइड भ्यूज। सो यसको एन्सर के हुन्छ, कन्भेक्स। क्लियर छ ल। अब अर्को क्वेसन, मैले हेरेँ अल्छी नभने है, मास्टर अल्छी चाहिँ भन्नु होला नि कतिजनाले, विद्यार्थी अल्छी हुनु हुँदैन, मैले त मेरो त आफ्नो काम गरिराखौँ, ठिक छ ल। सो विच अफ द फलोइङ इज मिरर इज युज्ड फर। अब अर्को क्वेसन दिन्छु मैले, सर्च लाइट्स।
अब कहिले नसुनेको एउटा क्वेसन एउटा चिज आउँछ प्याराबोलिक मिरर। ठिक छ, मैले अब गर्न दिइनँ यो क्वेसन किन यो नजानेको टपिक हो, तर एकचोटि क्वेसन सोधिसकेँ एनजिओसमा, एकचोटि क्वेसन सोधिसकेछ। सो आई एम मेकिङ यु डु दिस क्वेसन। सो विच अफ द मिरर इज युज फर सर्च लाइट? प्याराबोलिक। किन भन्दाखेरि चाहिँ सर्च लाइटमा चाहिँ एउटै लाइटलाई एउटा एकदम सानो एरियामा फोकस गर्न पर्यो भने सर्च लाइट भनिन्छ कि त्यस्तो लाइटलाई के भनिन्छ? सर्च लाइट। अब एउटै एरियामा फोकस गर्न पर्यो भने नि इन्टेन्स भ्यूको लागि प्याराबोलिक मिरर युज गरिन्छ। जस्तै हाम्रो नर्मल मिरर जुन छ नि, नर्मल मिररमा यस्तो आयो, एउटा रे यता फोकस भइदियो, अर्को रे यहाँ फोकस भइदियो। त्यही भएर सबै रेहरू किन हाम्रोमा हामीले त पढिन्छ 10 क्लासमा के मानेर पढिन्छ भने सबै एकै ठाउँमा फोकसमा एकै ठाउँमा गएर कन्भर्ज हुन्छन् भनेर मानिन्छ के, यसरी। तर खास रियलमा के हुन्छ भन्दाखेरि चाहिँ अलिअलि यताउति हुन्छ कि के हुन्छ भन्दा हरेक रेको लागि फोकस फरक परिदिन्छ के, हरेक रेको लागि फोकस फरक परिदिन्छ। त्यही भएर सबै एकै ठाउँमा आएर बस्दैनन्। तर प्याराबोलिक मिरर चाहिँ यसरी भने यस्तो हुन्छ, प्याराबोलिक मिरर सबै रेहरू एउटै फोकसमा आएर मिट गर्छ, जस्तो जे भए पनि हो सबै एउटै ठाउँमा आएर मिले, सबै एकै ठाउँमा भेला भयो भने त्यहाँ लाइट के हुने भयो? इन्टेन्सिफाई हुने भयो, त्यो के हुने भयो? त्यही भएर प्याराबोलिक मिरर युज गरिन्छ के को लागि? सर्च लाइट्सको लागि। ओके, ठिक छ ल। Okay, I will see how much time has it gone. ओके, सो धेरै टाइम लिँदिनँ म अब एकछिन, अब धेरै टाइम लिँदिनँ। ओके, सो अब हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स। सो रिफ्र्याक्टिभ इन्डेक्स तीनटा फर्मुला छ नि त, याद राखौँ। म्यू इक्वल्स टू सबसे इम्पोर्टेन्ट फर्मुला C/V, त्यसपछि छ रियल डेप्थ बाई एपेरेन्ट डेप्थ, ठिक छ, त्यसपछि साइन आई बाई साइन आर। अब एउटा कुरा भन्छु, एउटा लाइट यो सर्फेस छ, मानौँ एउटा ग्लास छ, एउटा ग्लासमा एउटा लाइट रे आयो भने केही लाइट रिफ्लेक्ट हुन्छ, केही लाइट रिफ्लेक्ट हुन्छ र केही लाइट रिफ्र्याक्ट हुन्छ। यो एंगल अफ यो इन्सिडेन्ट रे मानौँ, यो रिफ्लेक्टेड रे मानौँ, यो ट्रान्समिटेड रे भनिन्छ यसलाई, ठिक छ। अब स्नेल्स ल भनेर भनिन्छ यसलाई, स्नेल्स ल। अब एउटा कुरा के याद राख्ने भन्दाखेरि यो जुन रे आयो नि त्यसको फ्रिक्वेन्सी जुन छ र यसको फ्रिक्वेन्सी यसलाई सजिलै देखिन्छ, यसको फ्रिक्वेन्सी f हो भने यसको नि फ्रिक्वेन्सी f हुन्छ, यसको नि फ्रिक्वेन्सी f हुन्छ। सो मिडियम चेन्ज गरेर फ्रिक्वेन्सी चेन्ज हुनेवाला छैन। जस्तै लाइट आयो, एउटा यसको फ्रिक्वेन्सी 10 हर्ज हो भने यसको नि 10 हुनु पर्यो, यसको नि 10 हुनु पर्यो। भनेको लाइट जता जाओस् त्यसको इनहेरेन्ट प्रपर्टी हो, त्यसको भित्री प्रपर्टी हो कि यसको फ्रिक्वेन्सी चेन्ज हुनेवाला छैन। अब जस्तै मलाई मेरो बाबाआमाले नि जन्मायो, कोही जिद्दी गरेर हुन्छ मलाई किन बिल गेट्सबाट जन्मिए, म किन जन्मिएन भनेर, त्यो त लाइफ लङ हो नि त। म त यो मान्छे यो आफ्नो फादरको ब्लड हो, मदरको ब्लड हो। त्यस्तै यो सोर्समा डिपेन्ड गर्छ कि लाइटको सोर्समा। मानौँ यो लाइट एउटा फ्ल्यास लाइटबाट सर्च लाइटबाट मैले रे फालेँ भने त्यो रे गयो भने त्यो फ्ल्यास लाइटले एउटा एफ फ्रिक्वेन्सीको लाइट प्रड्युस गर्छ र यो जता जाओस् जे गरोस् यसले आफ्नो फ्रिक्वेन्सी चेन्ज गर्न सक्दैन। सो यहाँ नि फ्रिक्वेन्सी त्यही हुन्छ, यहाँ नि यही हुन्छ, यहाँ नि यही हुन्छ। तर एउटा के चिज चेन्ज हुन्छ भन्दाखेरि ल्याम्डा वेभलेन्थ, यहाँ वेभलेन्थ जे हुन्छ यहाँ नि त्यही वेभलेन्थ हुन्छ, किन दुईटै हावामा छन्, हावा उनीहरू। तर यसको वेभलेन्थ ल्याम्डा 2 भइदिन्छ, वेभलेन्थ चेन्ज हुन्छ। अब यसमा भेलोसिटी पनि त चेन्ज हुनु पर्यो। हावामा जति मजाले हिँड्न सक्छु त्यति पानीमा हिँड्न सक्छु र म सक्दैन, त्यस्तै लाइटलाई पनि त किन त्यस्तो भेदभाव गर्ने। त्यही भएर यहाँ पनि भेलोसिटी अफ लाइटलाई c मान्ने हो। हावामा c हुन्छ 3 × 10⁸ मिटर पर सेकेन्ड, फास्टेस्ट थिङ इन द युनिभर्स हो भने यस यहाँ कति हुन्छ v मान्नु, के हुन्छ v। सो म्यू भनेको जुन छ कन्स्टेन्ट एउटा, त्यो भनेको c/v हो। यहाँ हुने स्पिड डिवाइडेड बाई यहाँ हुने स्पिड। त्यस्तै यदि यो एंगल आई हो र यो यदि एंगल आर हो भने यो भनेको साइन आई बाई साइन आर, ठीक छ, यतिसम्म बुझ्यो। अब अर्को फर्मुला छ आरडी बाई एडी। आरडी भनेको बमको नाम होइन, कतै कुनै फिल्ममा आरडीएक्स भन्ने सुनिएला, त्यो होइन। आरडी भनेको रियल डेप्थ,
एडी भनेको एपेरेन्ट डेप्थ। यसमा क्वेसन नै दिन्छु त्यसपछि अझै राम्ररी बुझिन्छ। ओके सो म्यू भनेको सी बाई बी साइन आई बाई साइन आर। एउटा एकदम इम्पोर्टेन्ट क्वेसन भने एकचोटि आएको क्वेसन हो अनि आएको पनि क्वेसन हो कि फ्रिक्वेन्सी इज द इनहेरेन्ट प्रोपर्टी अफ लाइट अन चेन्जिङ द मिडियम। यहाँ एयरदेखि ग्लासमा गयो के फ्रिक्वेन्सी चेन्ज भयो भएन। सो अन चेन्जिङ द मिडियम भेलोसिटी चेन्जेस, वेभलेन्थ चेन्जेस बट फ्रिक्वेन्सी डु नट चेन्ज। यो दिमागमा फिट गर्ने। राति 2 बजे उठेर नि राति कसैले 2 बजे उठाएर भयो भन् कि लाइट अर्को मिडियमदेखि अर्को एउटा मिडियमदेखि अर्को मिडियममा गएर के चिज चेन्ज हुन भन्दाखेरि भन्न सक्नु पर्यो फ्रिक्वेन्सी। किन अब यो त बेसिक कुरा हो क्या वेभहरूको, ठिक छ। फ्रिक्वेन्सी चेन्ज हुँदैन। ल ओके सो म्यू भनेको सी बाई बी साइन आई बाई साइन आर। यदि अब यहाँबाट धेरै क्वेसन दिन सक्छ। इफ द स्पिड अफ लाइट इन एयर इज 3 × 10⁸ मिटर पर सेकेन्ड एन्ड द रिफ्र्याक्टिभ इन्डेक्स इज दिस, फाइन्ड द स्पिड अफ लाइट इन द्याट मिडियम भनेर फर्मुला लगाउने भाइ छ। केही छैन, क्यालकुलेसन गर्न त आउनु पर्यो नि, ठिक छ। त्यति गर्न सकिन्छ। ओके ल अब क्वेसनमा हेरौँ। टाइम धेरै लाग्छ, ठिक छ, र कुनै फाइदा पनि हुनेवाला छैन। सो यो फर्मुला ल्याइदिन्छु, फर्मुला युज गरौँ। कसरी युज गर्ने पनि भइसक्यो। यो सी भनेको यहाँ स्पिड अफ लाइट, यो भी भनेको यहाँको स्पिड लाइटको। ल अब त्यसपछि हामी यो टपिकमा क्वेसन जान्छौँ। एकचोटि सेन्ट जेभियर्समा एउटा क्वेसन सोध्यो। ओके लेट्स डु द्याट क्वेसन। अनि यसलाई जसले बुझ्नु भयो आरडी बाई रियल डेप्थ बाई एपेरेन्ट डेप्थ त्यो क्वेसन गर्नुहोस्। ओके इजी छ, धेरै गाह्रो छैन। ल इफ वाट द हाइट अफ पन्ड, द डेप्थ भन्नु भने डेप्थ अफ पन्ड is if okay so the depth of the pond is if it seems 10 meter in depth। ऑप्शन छ पहिलो 13.33 मिटर, दोस्रो ऑप्शन छ 16.66 मिटर, तेस्रो ऑप्शन छ 19.99 मिटर्स, द डी छ 20.22 मिटर्स। ओके ल ट्राई गरौँ एकचोटि। ओके ल सो पज द भिडियो एन्ड ट्राई। किन यो युज गर्ने फर्मुलाहरू केही छैन यसमा। ओके सो अब यसमा धेरै पिएचडी गर्न केही पर्दैन बेसिकली। कतिजना त यो क्वेसन हेर्दै अचम्मित पऱ्यो होला। सर तपाईँले त मलाई यस्तो क्वेसन सोध्नुभयो कि एउटा घरमा 50 एउटा वेइङ मेसिनमा 50 केजी छ भन त्यहाँ कति वेट छ भने जस्तो क्वेसन सोध्नुभयो। 50 नै हुन्छ नि त, तर यहाँ त्यस्तो हुँदैन। जस्तै मैले आफ्नो यो मार्करलाई पानीभित्र डुबायो भने अलि मार्कर बाङ्गिए जस्तो यसको हाइट कम भए जस्तो देखिन्छ कि देखिँदैन। त्यस्तै नेचरले पनि हामीलाई बुद्धु बनाउँछ अलिअलि। जस्तै माछालाई छोप्न एकचोटि एउटा पन्डमा माछा छोप्न गयो भने यसरी छोप्न खोज्छु, तल माछा त तल बिल्ला हाम्रो भाषामा। ओके सो यो के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ जस्तो देखिन्छ त्यस्तो हुँदैन। जैसा दिखता है वैसा होता नहीं भन्छन्, ठिक छ। राष्ट्रघाती नभन्नुहोस् मलाई फेरि। ओके सो के हुन्छ भन्दाखेरि हामीले जति देखिन्छ त्योभन्दा हाइट के हुन्छ बढी नै हुन्छ के, र त्यो भने कति बढी छ भनेर दिन्छ हाम्रो म्यूले। सो म्यू भनेको मैले के भने रियल डेप्थ डिवाइडेड बाई अपेरेन्ट डेप्थ। अपेरेन्ट भनेको के हो देख्दा कति देखिन्छ, जैसा दिखता है भनेको यो के हो अपेरेन्ट डेप्थ। अब म्यू भनेको वाटरको थाहा नै हुनुपर्छ, यो भ्यालु एकदम इम्पोर्टेन्ट 1.33, ठिक छ। अब रियल डेप्थ भनेको आर मानौँ, अपेरेन्ट डेप्थ उसले के देख्यो 10 मिटर। सो आर भनेको के हुने भयो 10 × 1.33 भनेको 13.33 मिटर्स। सो एन्सर के हुने भयो ए, ठिक छ। एकचोटि सोधिएको क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन। ल यति बुझिन्छ। अब मैले 2-3टा केही डाटा देखाइ लेखिदिन्छु, त्यो चाहिँ इम्पोर्टेन्ट डाटा हो, ठिक छ। याद भएको एकदम राम्रो, याद हुनैपर्छ भन्छु म त। रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर जुन छ विथ रेस्पेक्ट टु एयर कति हुन्छ 1.33। यदि कुनै रे एयरदेखि वाटरमा गइरहेको भने कति हुन्छ 1.33। त्यस्तै म्यू एजी ग्लास छ भने नर्मल ग्लासको लागि 1.5 लिने, ठिक छ। त्यस्तै म्यू डायमन्ड जुन छ त्यो भनेको 2.42 हुन्छ। त्यही भएर टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ यसमा
धेरै रिफ्र्याक्टिभ इन्डेक्स भएको कारणले लाइट घुमेको गर्छ डायमन्डमा, त्यही भएर धेरै लाइट जम्मा भएको कारणले डायमन्ड चम्किलो देखिन्छ। ओके, त्यस्तै क्रिटिकल एङ्गल अफ आइस इक्वल्स टु 49 डिग्रिज। ओके, क्रिटिकल एङ्गल अफ आइस इक्वल्स टु 49 डिग्रिज। ओके, कति बुकहरूमा 50 डिग्रिज पनि लेखेको हुन्छ, ठिक छ। सो यति डाटाहरू चाहिँ याद हुन पर्यो। ओके, आई रिकमेन्ड द्याट। अझै एउटा डाटा छुट्यो, मलाई भ्यालु याद भएन अहिले, किन मलाई त त्यति याद गर्नु तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट छ। यहाँ अझै एउटा डाटा थप्नु होला, क्रिटिकल एङ्गल अफ डायमन्ड। ओके, लगभग 24 समथिङ कति आउँछ, ओके त्यति डिग्रिज आउँछ, त्यो चाहिँ लेख्ने, ठिक छ, रिफ्र्याक्टिभ इन्डेक्स। सो यति डाटाहरू याद हुन पर्यो, क्वेसनहरूमा धेरै युज हुन्छन्, ठिक छ। अब अर्को च्याप्टरमा मैले लेन्स मेकर्स फर्मुला, प्रिजम, यी दुईवटा टपिकहरू कभर गर्छु अप्टिक्समा। अप्टिक्स खास पढाउने भने 7वटा लेक्चर समेत जान्छ। ओके, सो आई डोन्ट वान्ट टु डु द्याट। ओके ल, ओके, अब अझै तपाईँले सब्सक्राइब गर्नु भएन भने च्यानललाई, आई वुड लाइक टु रिक्वेस्ट यु टु सब्सक्राइब, बिकज यहाँ इन्ट्रान्सका लागि धेरै मटेरियलहरू छन्। त्यस्तै क्लास 11मा गएर 12मा गएर केही कन्फ्युजन भयो भने, आफ्नो टिचरले पढाएको बुझिएन भने अथवा केही कन्फ्युजन भयो भने यो यिनीहरू भिडियोमा पनि केही इन्ट्रोडक्टरी कुराहरू, कन्सेप्चुअल कुराहरू मैले धेरै दिने कोसिस गरेको छु। ओके, यु क्यान अल्सो भ्यू देम, ठिक छ। अनि ओके, त्यसपछि चाहिँ क्लास 11-12मा मैले यो धेरैचोटि धेरै भिडियोदेखि भन्न खोजिरहेको थिएँ तर बिर्सिँदो रहेछु। क्लास 11-12मा इफ यु आर भेरी गुड स्टुडेन्ट, फिजिक्सको लागि एउटा बुक छ, कन्सेप्ट अफ फिजिक्स, HC वर्मा। यदि राम्रै कलेजहरूमा जानुभयो भने धेरै बुकहरूको चर्चा सुनिन्छ, युनिभर्सिटी फिजिक्स यो ऊ, तर ती धेरै मोटा किताबहरू हुन्, त्यो त्यति सुहाउँदैन। यदि तपाईँले यो बुक, इन्डियन बुक हो, HC वर्मा राइटरले लेखेको, इफ यु सल्भ दिस बुक यु आर डन, केही गर्न पर्दैन। कन्सेप्चुअली यु आर टोटली रेडी, ठिक छ, कन्सेप्चुअली रेडी हुन्छ यो क्वेसन। यो बुकको थ्योरी त सबै बुकमा राम्रो छ, यो बुकको थ्योरी एकदम राम्रो छ, त्यसमाथि यसमा सवालहरू जुन छन्, प्रब्लमहरू जुन छन्, नेपाली बुकहरूभन्दा 1 करोड गुणा भन्छु म, त्यति राम्रा छन्, कन्सेप्चुअल छन् र बुझ्ने खालका छन्, बुझाउने एकदम फिजिक्सलाई मजा बनाउने खालका छन्, ठिक छ। सो आई हाइली रेकमेन्ड दिस बुक। तर यदि तपाईँलाई धेरै इन्ट्रेस्ट छैन यो सब्जेक्टमा, पछि यही फिल्डमा जान चाहनुहुन्न, ओके, एन्ड यु आर जस्ट टेकिङ साइन्स, देन इट इज ओके, ठिक छ। प्रब्लम हुन्छ आफ्नो स्टडिजलाई त्यति पेसमा राख्न सक्नुहुन्न भने इट इज अल्सो ओके। बट फर गुड स्टुडेन्ट्स मैले भन्छु, अहिले नै भन्छु, मैले पनि धेरै किताबको चर्चा सुनेँ, बट इफ यु सल्भ दिस बुक यु आर डन। ओके, इफ यु सल्भ दिस बुक द्याट इज यु आर डन, ठिक छ ल, थ्याङ्क यू।